फर्मुला तपाईँले बुझ्नुभयो भने अब त्यहाँबाट अनि मात्रै यो गर्न सक्नुहुन्छ। फर्मुला बुझ्नु भन्छ, त्यही भएर रट्ने काम नगर्नु। ब्यालेन्स सिटमा के दिएको छ त्यो हेर्नुहोस्, अनि हामीलाई एडिसनल इन्फर्मेसन दिन्छ, त्यहाँबाट केही पत्तो लाग्छ। ब्यालेन्स सिट मात्र हेऱ्यो भने त केही पत्तै हुँदैन। के दिएको छ पहिले यो पार्ट हेरौँ, एसेट पार्ट। क्यास दिएको छ हामीलाई 32,720। मार्केटेबल सेक्युरिटी दिएको छ 2,50,000। अकाउन्ट रिसिभेबल निकाल्नु छ, इन्भेन्ट्री पनि निकाल्नु पर्नेछ, नेट फिक्स्ड एसेट पनि निकाल्नु पर्नेछ, टोटल एसेट पनि निकाल्नु छ। त्यसपछि यतातिर अकाउन्ट्स पेबल 1,20,000 गिभन छ, नोट पेबल निकाल्नु 20,000 छ, लङ टर्म डेट गिभन छैन, निकाल्नु पर्नेछ। शेयर होल्डर इक्विटी, स्टेक होल्डर इक्विटी 6 लाख दिएको छ। अब एउटा कुरा म बिस्तारले भन्दैछु, अस्ति चाँडो भन्नुभयो नि, तपाईँ सार्ने गरी मजाले हेर्नुहोस्। अब एउटा कुरा म के भन्छु भने यो ब्यालेन्स सिट हो भने ब्यालेन्स सिटको यो पार्ट टोटल एसेटको पार्ट टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी यो बराबर हुन्छ एक। क्लियर छ? यो क्लियर हुनु पर्यो। 11-12 देखि नै क्लियर भइरहेको कुरा, यो पार्ट जति हुन्छ त्यतिकै यो पार्ट हुन्छ। यसको मतलब यो सबै जोडेर जति यहाँ हुन्छ यो सबै जोडेर यति पनि यहाँ आउनु पर्यो। ठिक छ? यति चाहिँ यहाँबाट पत्तो लाग्छ। त्योभन्दा अरू त के निकाल्न सक्नुहुन्छ त्यो हेरेर के निकाल्न सक्नुहुन्छ। अब तल जानुहोस्, अनि टोटल एनुअल सेल्स दिएको, सेल्स टोटल 18 लाख सेल्स दिएको छ। ग्रस प्रॉफिट मार्जिन वाज 25%। ग्रस प्रॉफिट मार्जिन 25%। कहिले पनि प्रॉफिट ग्रस होस् नेट प्रॉफिट होस् केमा राख्ने भनेको छु, सेल्समा। अब ग्रस प्रॉफिट मार्जिन दिएको छ 25% भनेपछि ग्रस प्रॉफिटको अमाउन्ट निकाल्न त सकिन्छ नि, यो दुईटा आइहाल्यो भने त। कसरी निकाल्नुहुन्छ? ग्रस प्रॉफिट इक्वल टु कति छ, 18 लाख इन्टु 25 डिभाइडेड बाई 100 गर्यो भने नम्बर 1 मा तपाईँ ग्रस प्रॉफिट निकाल्न सक्नुहुन्छ, हो कि नै? 18 लाखको 25% गर्ने भने ग्रस प्रॉफिट निकालिन्छ। ग्रस प्रॉफिट निकालिन्छ भने तपाईलाई इन्कम स्टेटमेन्ट थाहा छ भने ग्रस सेल्सबाट ग्रस प्रॉफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड निक्लिन्छ। सेल्सबाट ग्रस प्रॉफिट घटायो भने कस्ट अफ गुड्स सोल्ड निक्लिन्छ। यानि कि तपाईले फर्स्ट इयरमै पढ्नु भएको थियो, माथि सेल्स थियो, भेरिएबल कस्ट घटाउँदै हुनुहुन्थ्यो, सीएम कन्ट्रिब्युसन मार्जिन निकाल्दै थियो। अब त्यो सीएम ननिकाली यहाँ कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ हामीले। ठिक छ? कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ केबाट? सेल्सबाट ग्रस प्रॉफिट घटाएर। ग्रस प्रॉफिट 18 लाखको 25% गर्नुहोस्, कति आउँछ निकाल्नुहोस्। ठिक छ? त्यसपछि अब त्यति निकालिसकेपछि दोस्रोमा के निक्लिन्छ ल, एबाट सबै सोल्युसन निकालौँ। सोल्युसन हेर्नुभन्दा पहिले इन्भेन्ट्री टर्नओभर रेसियो भनेर पढाएको थियो नि, त्यही इन्भेन्ट्री टर्नओभर रेसियो भन्छ। कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई इन्भेन्ट्री। यहाँ त फर्मुला पनि दिइदिएको छ, होइन भने अरू ठाउँमा टर्नओभर भनेपछि सेल्स डिभाइडेड बाई जे भनेको थियो त्यो गर्दै थियौँ। तर यो इन्भेन्ट्री टर्नओभर रेसियोमा जहिले पनि मैले 99.99% सेल्स के अरे कस्ट सिओजिएस निकाल्न सक्छौँ भने निकालौँ भनेको छु। त्यही भएर विकल्पै छैन भने सेल्स डिभाइडेड बाई इन्भेन्ट्री, त्यहाँ बुकमा पनि तपाईँको 1-2 क्वेसन त्यसले गरेको छु। अब कस्ट अफ गुड्स सोल्ड निक्लिँदैन भने, होइन भने कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई इन्भेन्ट्री गर्ने। कति टाइम दिएको छ? 6 टाइम हो, 6 टाइम हो। त्यसपछि अर्को दिएको छ देयर आर 360 डेज इन द इयर। यो वर्षभरि 360 दिन छ भन्छ। यदि यो भनेको थिएन भने पनि एजुम गरेर राख्नु पर्ने थियो हामीले 360 या 365। 65 नै राख्दा फरक पर्दैन, होइन? 60 राख्दा राख्नुहोस्, तपाईँको मर्जी। यो दिएको थिएन भने दिएको छ। एभरेज कलेक्सन पेड वाज 40 डेज भन्छ। एभरेज कलेक्सन पेड भन्नु र डिएसओ डे सेल्स आउटस्ट्यान्डिङ भन्नु एउटै हो। एभरेज कलेक्सन पेड निकाल्ने फर्मुला थियो डिएसओ इक्वल टु अकाउन्ट रिसिभेबल इन्टु 360 डिभाइडेड बाई एनुअल सेल्स।
त्यो फर्मुला लगाएर यहाँबाट तपाईले अकाउन्ट रिसिभेबल निकाल्न सक्नुहुन्छ। 40 days is equal to account receivable into 360 divided by 18 लाख गर्यो भने तपाईको अकाउन्ट रिसिभेबल 1 नम्बरमा आउँछ। के रे 2 नम्बरमा आउने भयो। इन्भेन्ट्री टर्नओभर रेशियो युज गरेर इन्भेन्ट्री 1 नम्बरमा आइहाल्छ। ठीक छ नि। इन्भेन्ट्री त्यहाँबाट आउँछ, दुईटा इन्भेन्ट्री टर्नओभर रेशियो नै आउने भयो। त्यसपछि यहाँ दिन्छ द करेन्ट रेशियो। यहाँबाट यो सबै करेन्ट एसेट त आइसक्यो नि, इन्भेन्ट्री पनि आइसक्यो, अकाउन्ट रिसिभेबल पनि आइसक्यो, दुईटा माथि गिभन नै छ। त्यसपछि करेन्ट रेशियो दिएको छ भने यहाँ करेन्ट लायबिलिटी भनेपछि नोट पेएबल निकाल्न सक्नुहुने भयो तपाईले। नोट पेएबल निकाल्न सक्नुहुने भयो। किन यो सबै जोडेर करेन्ट एसेट आउने भयो। यो चारवटा, यो तीनटा जोड्यो भने करेन्ट लायबिलिटी हो। करेन्ट लायबिलिटीको ठाउँमा यो नोट पेएबलको नोट पेएबल नै लेख्नुहोस्। करेन्ट रेशियो हामीलाई दिएकै छ 1.6 टाइम। यो सबै मिलाएर आइहाल्छ तपाईको नोट पेएबल पनि। क्लियर छ। नोट पेएबल पनि आउँछ। अझ विस्तारले भन्नु विस्तारले त्यही तल च्याट गर्नु अवश्य नानी। अनि यो पनि आइसक्यो, करेन्ट रेशियो पनि आउँछ। अब टोटल एसेट्स टर्नओभर रेशियो भनेको छ। टोटल एसेट्स टर्नओभर रेशियो। टर्नओभर रेशियो भनेपछि सेल्स डिवाइडेड बाइ टोटल एसेट्स। अब यहाँबाट के निक्लिने भयो हाम्रो सेल्स हामीसँग छँदैछ 18 लाख अनि 1.2 टाइम टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ भने टोटल एसेट्स टर्नओभर रेशियो इज इक्वल टु सेल्स डिवाइडेड बाइ टोटल एसेट्स गर्नुस्। अनि त्यहाँबाट आउने भयो टोटल एसेट्स जति आउँछ त्यही बराबरको टोटल लायबिलिटी एन्ड इक्विटी पनि हुन्छ। जति यहाँ आउँछ त्यही बराबरको यति हुन्छ। यस्तो कन्डिसनमा अब हेर्नु ल, यहाँ यो आइहाल्यो भने अनि यहाँ यो पनि आइहाल्यो भने यो आयो भने त यो आफै आउँछ, बराबर भयो। फर्मुला लेख्नुस्, त्यही भनिदिएछु। टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी। अब यो आइहाल्यो भने यो 4 3 सरी ल यो आइहाल्यो भने अनि यो 4 वटा यो पनि आइसकेको छ हाम्रो। अनि यो 20 को लङ टर्म डेब्ट आउँछ, जसरी निकाल्दा नि आउँछ ल, फर्मुला लगाएर नि आउँछ, त्यसै नै आउँछ। अब तल दिएको छ द डेब्ट रेशियो भने 60% दिएको छ। त्यो घटाएर नि आउँछ, होइन भने 60% दिएकै छ भने यही डेब्ट रेशियोको फर्मुला लगाउँ। डेब्ट रेशियो टोटल डेब्ट डिवाइडेड बाइ टोटल एसेट हो। टोटल एसेट यहाँबाट आइहाल्यो, फर्मुला लगाएपछि कति आउँछ त्यो हेरौँ। अनि टोटल डेब्ट कसरी निकाल्ने भनेपछि करेन्ट लायबिलिटी प्लस लङ टर्म डेब्ट। करेन्ट लायबिलिटी हाम्रो गिभन आइसकेको छ, यो आउँछ। त्यसपछि यो जोड्दाखेरि यो त दिएको छैन, 60% युज गरेपछि यहाँबाट त्यो आउँछ, लङ टर्म डेब्ट आउँछ, जसरी निकाल्दा नि आउँछ। अब सोलुसन हेरौँ। यहाँनिर कन्फ्युज हुनुभयो भने अझ हेर्नु ल एकैछिन। टोटल डेब्ट यो घटाएकै त क्लियर नै छ, माथिको हाम्रो निक्लिसकिन्छ। अब घटाएपछि त सिधै आउँछ लङ टर्म डेब्ट। अर्को कन्डिसन के छ भनेपछि 60% दिएको छ भने 0.6 इज इक्वल टु टोटल एसेट्स। यहाँ मानौ 10 लाख आयो रे, मानौ मैले 15 लाख नै आयो, जतिसुकै आओस्। 0.6 इज इक्वल टु 15 लाख डिवाइडेड बाइ 1,20,000। यो कति आउँछ, जति नै आउँछ त्यो आइहाल्छ यहाँबाट युज गरेपछि, करेन्ट रेशियो युज गरेपछि। र 20,000 जोड्नुस्, ठिक छ, प्लस एक्स यो लङ टर्म डेब्ट गर्नुस्, प्लस मल्टिप्लाई गर्नुस्, सबै निक्लिन्छ। यति गर्दाखेरि पनि यसको सोलुसन चाहिँ। अब सोलुसन गरेको हेरौँ ल। ओके, मैले पहिले ग्रस प्रॉफिट नै निकालेको छु। ग्रस प्रॉफिट निकाल्दाखेरि अघि नै भने थिए हामीलाई सेल्स पनि दिएको छ, ग्रस प्रॉफिट मार्जिन पनि दिएको छ भने क्याल्कुलेसन अफ ग्रस प्रॉफिट नम्बर 1 मा ग्रस प्रॉफिट निकाले। ग्रस प्रॉफिट मार्जिन इज इक्वल टु 0.25% को लेखेछु, यो त सरी 25%, यहाँनिर मिस्टेक छ ल, 25% हो। 25% क्वेसनले गिभनै छ, 0.25 बनाएको 25 लाई पर्सेन्ट पनि बनाइएको छ त्यहाँनिर, त्यो मिस्टेक। अनि 25% छ। ग्रस प्रॉफिट मार्जिन इज इक्वल टु ग्रस प्रॉफिट डिवाइडेड बाइ सेल्स हो फर्मुला। टोटल सेल्स राखौँ। ग्रस प्रॉफिट इज इक्वल टु अब के गर्नु पर्यो, ग्रस प्रॉफिट मार्जिन 25% 25 भन्नु 0.25 हो। यसलाई मल्टिप्लाई गरेपछि क्रस मल्टिप्लाई गरेपछि यो ग्रस प्रॉफिटको अमाउन्ट आउँछ। अब हेर्नु त, यसलाई मल्टिप्लाई गरौँ, 0.25 यता राख्नुस्, 18 लाख छ। यही गरे 18 लाख इन्टु 0.25 इज इक्वल टु 4,50,000। क्याल्कुलेसन अफ कस्ट अफ गुड्स सोल्ड दोस्रो नम्बरमा। अब मैले भने थिएँ अघि सेल्स पनि छ, ग्रस प्रॉफिट दिइहाल्यो भने कस्ट अफ गुड्स सोल्ड
सेल्स माइनस ग्रस प्रॉफिट गर्नुस् कस्ट अफ गुड्स सोल्ड इक्वल टु सेल्स माइनस ग्रस प्रॉफिट 18 लाख माइनस 4,50,000 इक्वल टु 13,50,000 13,50,000 क्लियर छ क्याल्कुलेसन अफ इन्भेन्ट्री जे भनेको छु त्यतै भइरहेछ इन्भेन्ट्री टर्नओभर 6 टाइम दिएको छ इन्भेन्ट्री टर्नओभर भन्छ भने कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाइ इन्भेन्ट्री गर्नु भनेको थिए कस्ट अफ गुड्स सोल्ड कति छ हामीसँग 13,50,000 छ इन्भेन्ट्रीको अमाउन्ट निकाल्नलाई इन्भेन्ट्री टर्नओभर रेसियो कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाइ इन्भेन्ट्री गर्नुस् 6 टाइम छ क्रस मल्टिप्लाई गर्नुस् डिभाइड गरिदिनुस् छ इन्भेन्ट्री इक्वल टु 2,25,000 आयो कसरी आयो यो इन्भेन्ट्री अगाडि गयो त्यस 6लाई डिभाइड गरिदियो क्लियर छ आयो भने एक एक लाइन यहाँ छ यति यति अमाउन्ट आयो भने लेख्दै जाने के डिसिजन पछाडि यहाँ ब्यालेन्स सिट बना भनेको छ एक एक लाइन लेख्दै जानु होला यति यति आछ अब क्याल्कुलेसन अफ अकाउन्ट रिसिभेबल अघि भनेकै त्यही युज गर्दैछु एभरेज कलेक्सन पेड भन्नु र डिएसओ भन्नु एउटै हो डेज सेल्स आउटस्ट्यान्डिङ अब त्यसको डिएसओ को फर्मुला थियो अकाउन्ट रिसिभेबल इन्टु डेज इन अ इयर भनेको छ डेज इन अ इयरका 360 राख्यौँ तपाईँको कुनै क्वेसनमा 65 छ जति राख्न मन छ त्यति राख्नुहोस् मैले 65 नै राख्ने गरेको छु यहाँ 60 दिएको थियो 60 नै दिए किनकि एक वर्षमा 365 दिन हुन्छ भन्छन् है त अब ठिक अब त्यतातिर नजाउँ फेरि अब 40 डेज आयो 40 डेज हामीलाई गिभन छ 360 पनि हामीलाई गिभन छ सेल्स पनि हामीलाई गिभन छ भने यो जानबाट आउँछ अकाउन्ट रिसिभेबल भन्ने यो जानबाट नै अकाउन्ट रिसिभेबल डिएसओ इक्वल टु फर्मुला अघिदेखि गाइरहेको छु मैले अकाउन्ट रिसिभेबल एन्ड 360 डिभाइडेड बाइ सेल्स ठिक छ अनि अकाउन्ट रिसिभेबल इन्टु 360 डिभाइडेड बाइ 18 लाख इक्वल टु 40 डिएसओ गरे अकाउन्ट रिसिभेबल एभरेज कलेक्सन पेड गिभन नै छ प्लस मल्टिप्लाई गरे यसलाई डिभाइडेड 3 2 लाख आयो गर्नुहोस् बिस्तारले क्याल्कुलेटर चलाउनु त खै आएन भने फेरि हेरौँला ओके अगाडि जाउँ अब मसँग धेरै कुरा आइसकेको छ इन्भेन्ट्री आइसक्यो ग्रस प्रॉफिट आइसक्यो अकाउन्ट रिसिभेबल आइसक्यो अब नोट पेबल त आउँछ करेन्ट रेशियो को फर्मुला युज गर्छु करेन्ट रेशियो हामीलाई गिभन छ 1.6 टाइम 1.6:1 टाइम 1.6:1 भन्नुस् या 1.6 टाइम जे भन्नुहुन्छ करेन्ट रेशियो फर्मुला थाहा होला या त जसलाई नै थाहा हुन्छ करेन्ट एसेट्स डिभाइडेड करेन्ट लायबिलिटी 1.6 यो गिभन छ करेन्ट लायबिलिटी त्यहाँ हामीलाई दुईटा मात्र दिएको छ एउटा निकाल्नु पर्ने नोट पेबल अनि यो त करेन्ट एसेट त सबै आइसक्यो मैले अगाडि नै भन्दैछु सबै आइसक्यो क्याश मार्केटेबल सेक्युरिटी दुईटै गिभन छ अकाउन्ट रिसिभेबल र इन्भेन्ट्री त मैले निकालिसके यो सबैलाई जोडेर यहाँ तल मुनि हेर्नु ल क्याश मार्केटेबल सेक्युरिटी ओके यो चारवटै जोडेर 4,82,720 आयो यो 20 अकाउन्ट करेन्ट एसेटको ठाउँमा राखे करेन्ट लायबिलिटी हाम्रो तीनटा हो तीनटामा एकैछिन ल तीनटै ओके यहाँबाट सिधै करेन्ट लायबिलिटी निकाल्नु पहिले करेन्ट लायबिलिटी निक्लिहालिन्छ यसलाई डिभाइड गर्नुस् क्रस मल्टिप्लाई गर्नुस् टोटल करेन्ट लायबिलिटी आयो 3,01,700 अब करेन्ट लायबिलिटी टोटल यति आयो त्यो दुईटा जानवर घटायो भने नोट पेबल आउँछ यो दुईटा घटायो भने त्यो कुनाको उतातिर ब्यालेन्स सिटको अकाउन्ट पेबल एक घटायो भने करेन्ट लायबिलिटीबाट यो दुईटा घटायो भने 1,61,700 नोट पेबल पनि आयो ठीक छ नोट पेबल नि आयो अब अगाडि जाउँ क्याल्कुलेसन अफ टोटल एसेट टर्नओभर रेशियो दिएको छ 1.2 टाइम 1.2 टाइम टोटल एसेट्स टर्नओभर रेशियो दिएको छ भने टोटल एसेट्स टर्नओभर रेशियो फर्मुला सजिलै बनाउन सिकाउँदैछु म हेर्नुस् टोटल एसेट्स टर्नओभर रेशियोको फर्मुला चाहिँ जे अगाडि बनाए त्यसलाई माथि राखिदिनुस् जे पछाडि बनाए त्यसलाई तल राखिदिनुस् भनेको छु मैले टर्नओभर भन्छ भने टर्न भनेपछि नेपालीमा फर्काउँछ नि त फर्कायो भने फर्मुला उल्टा भयो सेल्स डिभाइडेड बाइ यो टर्नओभर भने सेल्स त हो थाहा छ नि तेरो टर्नओभर कति भयो कम्पनीको भन्छ नि टर्नओभर भने सेल्स हो
टोटल एसेस माथि सेल्स मुनि अब टर्नओभर भन्छ दुईटा काम गर्नु के त्यहाँनिर सेल्स हो भन्ने सम्झिनु फर्मुला उल्ट्याइदिनु जे अगाडि दिएको छ त्यो माथि राख्ने हो जे पछि दिएको छ त्यो तल राख्ने हो टर्नओभर भन्छ भने फर्मुला उल्ट्याइदिने उल्ट्याइदियो भने सेल्स डिभाइडेड बाई के अरे यहाँ अब सेल्स अगाडि गयो माथि गयो नि त उल्ट्याएपछि त टोटल एसेस मुनि गयो फर्मुला त्यही हो बुझ्नलाई मात्र भनेको उल्ट्याउने सुल्ट्याउने फेरि केही होइन बुझ्नलाई मात्र भनेको के जस्तै अरे मुनि जाउँ त्यसपछि मुनि जाउँ अनि त्यसपछि 1.2 टाइम यो गिभन छ सेल्स गिभन छ टोटल एसेस आयो 15 लाख क्रस मल्टिप्लाई गर्न त आउँछ होला देयरफोर टोटल एसेस इक्वल टु 15 लाख आयो नेट फिक्स एसेस भन्छ भने टोटल एसेसबाट टोटल करेन्ट एसेस घटाइदिनुहोस् दुईटा छ नि त टोटल एसेस भनेको त करेन्ट प्लस फिक्स हो करेन्ट प्लस फिक्स हो टोटल भनेपछि करेन्ट घटाइदिनुहोस् फिक्स त आउँछ अब 10,17,280 आयो 10,17,280 यो पनि आयो यहाँनिर एउटा कुरा टोटल एसेस 15 लाख छ भने टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी पनि 15 लाख भनेको क्लियर छ यता बराबर उता टोटल एसेस इक्वल टु टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी गर्नुहोस् फर्मुला लेख्नुहोस् टोटल लायबिलिटी एन्ड शेयर होल्डर इक्विटी इक्वल टु 15 लाख त्यो अगाडिकै भनिदिएको थियो जति यता छ त्यति उता यताउता के भने ब्यालेन्स सिटको दुईटैको पार्ट एसेट इक्वल टु लायबिलिटी प्लस शेयर होल्डर इक्विटी अकाउन्टिङ इक्वेसनमा क्लियर नै त्यो पढिसकेको कुरा अब अगाडि जाउँ अब डेप्ट निकाल्नलाई सजिलो भनेको थियो पहिले त अब तीनटा आइसक्यो त्यो माथिको करेन्ट लायबिलिटी पनि आइसक्यो तलको शेयर होल्डर इक्विटी दिएकै थियो तपाईँको ब्यालेन्स सिटमा फेरि हेर्नु एकछिन भएन हेर्नु त्यो सुरुमै भनिदिएको छु मैले त्यो बिचको घटायो भने पनि एक स्टेपमा आउँछ होइन भने डेप्ट रेसियो आएको छ डेप्ट भन्नु र टोटल एसेस डेप्ट टु टोटल एसेस भन्नु एउटै हो डेप्ट रेसियो भन्नु र टोटल डेप्ट टु टोटल एसेस रेसियो भन्नु एउटै हो डेप्ट रेसियो भन्नु र टोटल डेप्ट टु टोटल एसेस रेसियो भन्नु एउटै हो पहिले यतिचोटि भन्दैछु अब फर्मुला बनाउन सजिलो रेसियोको डेप्ट अगाडि छ टोटल डेप्ट अगाडि भन्दैछु टु टोटल एसेट भनिदिन्छ कतिखेर डेप्ट मात्र भन्छ टोटल डेप्ट टु टोटल एसेट भनिदिएको थियो भने त सजिलो भइहाल्थ्यो अब यहाँ डेप्ट मात्र भनेको छ जेसुकै भन्नुहोस् अब बुझ्यो भने सकियो अब अगाडिको माथि राख्नुहोस् पछाडिको तल राख्नुहोस् भन्दैछु डेप्ट भनेपछि टोटल डेप्ट माथि टोटल एसेट मुनि टोटल डेप्ट टु टोटल एसेट यो भन्नु एउटै कुरा हो भन्दैछु टोटल मिस्टेक भयो क्या मिस्टेक टोटल डेप्ट टु टोटल एसेट जेसुकै होस् अब मिस्टेक मलाई के त अब टाइपिङ मिस्टेक भएछ म कराइरहेको छु यत्रोचोटि कराइरहेको छु त्यही भएर जेसुकै होस् सिम्पल कुरा म भन्दैछु डेप्ट टोटल डेप्ट टु टोटल एसेट भन्नु एउटै हो भन्दैछु टोटल डेप्ट भन्छ भने माथि यो टोटल डेप्ट माथि राख्नुहोस् यसलाई मुनि गरेर टोटल एसेट गर्नुहोस् ठिक छ अनि तल गएर टोटल डेप्ट इक्वल टु यहाँ दुई यसलाई करेक्सन गरौँ कि के गरौँ भनिरहेको छु के करेक्सन गर्नु त्यत्रोचोटि ल एकछिनमा हङ्गा गरिहाल्नुपर्छ है मेटिङ राख्नुपर्ने तपाईँले डेप्ट रेसियो आयो बनाइदियो अब टोटल डेप्ट डिभाइडेड टोटल एसेट क्रस मल्टिप्लाई गर्नुहोस् क्रस मल्टिप्लाई गर्नुहोस् यहाँबाट यता जानुहोस् दिएको अमाउन्ट छैन हामीलाई टोटल पनि फेरि पनि बात छैन मेसेज ल ठिक छ जेसुकै होस् अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् टोटल डेप्ट निक्लिन्छ जसरी निकाल्दा नि आउँथ्यो कि निकाले अब मैले त्यो फर्मुला याद गरिसकियो अब टोटल डेप्ट आयो मेरो 9 लाख अब लङ टर्म डेप्ट निकाल्नु छ भने लङ टर्म डेप्ट भने के भनेको छु मैले टोटल डेप्ट भने पहिले थाहा पाउनु लङ टर्म डेप्ट प्लस करेन्ट लायबिलिटी अब त्यो घटाएपछि आउला नि त तीनटा जानवर घटाइदिनुहोस् लङ टर्म डेप्ट आइहाल्छ 5,98,300 5,98,300 यो आयो
क्याल्कुलेटर पनि यहाँनिर मिस्टेक छ भने मलाई थाहा छैन, हेर्नु होला। अब यसले के भनेको छ, कम्प्लिट ब्यालेन्स सिट भनेको छ। होइन भने डिसिजन लेखिदिनुहोस्, राम्रै भयो। होइन भने कम्प्लिट ब्यालेन्स सिट भनेको थियो, ब्यालेन्स सिट बनाएर पनि हेरौँ। ओके ल, सबै अमाउन्ट आइसक्यो नि। पहिले त 1 नम्बरमा मुनिबाट हेरेँ मैले। अब यो दिएकै ल ठिकै छ, माथि नै छ। यो दिएकै थियो, यो पनि दिएकै थियो। अकाउन्ट रिसिभेबल फर्मुला लगाएको थिएँ, डिएसओ युज गरेर यो आयो। त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियो युज गरेर पनि यो आयो। टोटल एसेट्स टर्नओभर रेसियो युज गरेर नेट फिक्स एसेट आइसक्यो। टोटल एसेट्स टर्नओभर रेसियो युज गरेर आइसक्यो। गिभन थियो, करेन्ट रेसियो युज गऱ्यौँ, आएको थियो। अमाउन्ट त्यहाँबाट सार्ने हो। अनि गिभन थियो, यो चाहिँ डेप्ट रेसियो युज गऱ्यौँ, आयो। यो पनि गिभन थियो, बराबर छ। ओके, टाइपिङ मिस्टेक भएछ। अर्को क्वेसन चाहिँ छुट्टै रेकर्ड